र मैले दर्शकमित्र तपाईँहरूलाई यो गेल खोला वारिपट यो नजारा देखाइरहेको छु। अहिलेको यो टिस्टा नदीको प्रकोपले यस क्षेत्रमा के कस्तो भइरहेको छ त्यसको दृश्य यो गेल खोलाको पुलदेखि यताबाट हेर्दाखेरि यस्तो देखिरहेको अवस्था तपाईँलाई म देखाइरहेको छु। र यहाँ टिस्टा उर्लेर आएपछि यता गाउँतिर बसेर यहाँ देख्न सक्नुहुनेछ धेरै मात्रामा बलुवाहरू यहाँ माथि माथिसम्म आएको तपाईँहरू देख्न सक्नुहुनेछ। घरहरू परतिर एकदमै होचो होचो घरहरू देखिरहेको छ। त्यहाँ पनि यो बलुवाहरू माथिसम्म आएर यस प्रकारको अवस्था बनाइदिएको छ। र मैले तपाईँलाई यहाँनिर लाइभ गरेर म देखाउन चाहिरहेको थिएँ तर यस क्षेत्रमा इन्टरनेटको असुविधा रहेको कारणले मैले तपाईँलाई यो लाइभ प्रसारण गर्न नसके तापनि मैले तपाईँलाई यो भिडियो देखाइरहेको छु। र यहाँदेखि मुनि तपाईँहरू देख्न सक्नुहुन्छ यो गेल खोला र उताबाट जुन टिस्टा उर्लेर आएपछि टिस्टाले पर्याप्त मात्रामा पानी साथसाथै बालुवाहरू यस यो सानो गेल खोला क्षेत्रपट्टि हालेको छ। र यहाँसम्म आउँदा मैले देखेँ बाटोतिर धेरै जग्गामा बाटोहरू एकदमै साँगुरो रहेको अनि धेरै ठाउँमा चर्किएकोहरू पनि देखियो। र यहीँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ यो क्षेत्रमा यो बाटो यो को डिलमा यो चर्केर धेरै परसम्म यो चर्किएको अवस्थामा छ र यो पनि धेरै पानीहरू पर्दै गयो भने यसले पनि दुर्घटना निम्त्याउन सक्छ। र दर्शकबिन्दु म यो गेल खोला परिसरको यो भित्रपट्टि गाउँ है जुन सडकदेखि भित्रपट्टिको गाउँमा म प्रवेश गरिरहेको छु। यहाँ के कस्तो भएछ यसको तस्बिरहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ पानी बढेर यो यतासम्म आएको रहेछ। बलुवाई बलुवा जताततै बलुवाई बलुवा बनिएको छ। र यो घर देख्दैछ नि यो घर चाहिँ कस्तो हो? यहाँ त छानामा देख्दैछ नि अनि घरै तपाईँ डल्लै घर घर यो चाहिँ यो माथिबाट बलुवा आएको हो कि यो कस्तो खोलाले खोला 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 आएको हो खोला आएको घर त्यस्तो कम्पनी मान्छे भाग्नु पाएन भागी भाग्नु भए भाग्यो तपाईँको यहाँ डकुमेन्ट पाएन फेरि यो घरको यो पस्ने जग्गाहरू चाहिँ कताबाट हो यो खास यहाँनिर चाहिँ दैलो है घर आदमीका डकुमेन्ट्स पेपर और खानेका सामान इधर किचन रुम त सब कुछ चला गया त आदमी कुछ प्राण से बच के चला गया जब पानी घुस गया अचानक आप लोग कैसे निकल गए जो पानी इधर आ गया तो चला गया क्या करेगा सब इधर इधर जो इधर घाट वाल था घाट वाल तोड़ के ऊपर से पानी आ गया ये ग्राउंड था ये ग्राउंड था और पूरा गड्ढा था वो एक बार में कितना भर गया देखो एक ही बार में पानी आ गया बस एक ही बार में पानी तो क्या करेगा कैसे सामान निकलेगा अपना अपना जान लेके चला गया ये ग्राउंड था आप लोग यहाँ आई टी डी में काम कर रहा हूँ आई टी डी में रेलवे है रेलवे में काम तीन चार लोग यहाँ पर रहते थे आप लोग यहाँ पर होता किचन रूम था यहाँ पर किचन रूम था सब सामान चला गया तो आप लोग कैसे यहाँ पर वो खाते हैं अभी क्या अभी ऊपर खाता हूँ जाकर ऊपर मेस में खाना खाता हूँ रेलवे का जो हाँ ऊपर में मेस में उसमें हम लोग खाना खाता हूँ रहने के लिए ये जगह नहीं है नहीं रहने जगह नहीं ठीक है सर थैंक यू र दर्शकबिन्दु तपाईँहरूले यो देख्न सक्नुहुनेछ यो गेल खोला भित्रको यो
दृश्य। स्कूटी भी था, स्कूटी था हाँ, इधर एक स्कूटी था, वो भी निकल नहीं पाया, निकल नहीं पाया, इसका इधर ही एक स्कूटी था, उसको टाइम नहीं मिला, अचानक पानी आ गया बस। र यहाँनिर रेलवेमा काम गर्ने यहाँनिर मजदुरहरू हुनुहुँदो रहेछ र उहाँले यहाँ यो घरमा बस्नु हुन्थेछ र यो यहाँबाट ज्यान बचाएर भागेको उहाँले बताउनु भएको छ र यहाँनिर उहाँको स्कुटी यहाँ कसैको स्कुटी पनि यहाँनिर पुरिएको उहाँले बताउनु भइसकेको छ। र यहाँ तल यो टिस्टा नदीको जलस्तर बढे पश्चात यो गेल खोला यो को यो एउटा सानो गाउँ भित्र पनि यहाँ धेरै पानी अनि बलुवा आएको कारणले गर्दा यहाँको जुन पहिलेको यो अवस्था थियो यो केही नरहेर यहाँ चारैतिर बलुवै बलुवा रहेको स्थिति तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ वाल थियो अघि, ए यहाँ मुनि चाहिँ ग्रन, यहाँनिर अन्त घरहरू थिएन, यहाँनिर यहाँ घरहरू थिएन, यहाँ ग्रनहरू थियो, बाघ सुँगुर खोरहरू थियो, बाख्रा खोर थियो, त्यो सबै बगायो। तपाईँ चाहिँ कहाँको? ए म यहीँको, यहीँको मेरो घर उतार हो। के भएन तपाईँको घरलाई? भयो, पानी बगायो, लुगाहरू सबै बगायो, निकाल्नु पाएन केही पनि। यहाँनिर अरू क्षति चाहिँ केही भएन? अरू क्षति चाहिँ त्यही हो, घरहरू डुबायो, यहाँ केही निकाल्नु पाएन। यहाँ पहिला यस्तो थिएन, थिएन यहाँ मुनि, अझै ग्राउन्ड मुनि थियो भने यो हाइट मुनि छ अझै डाउन। यहाँनिर चाहिँ यो वाल अग्लो वाल थियो, वाल हो यही अग्लो थियो, यो अझै डाउन थियो, यहाँ ग्राउन्ड थियो मुनि, यो घर थियो यहाँको, यहाँ घर थियो, मान्छे पुरा थियो, रात बसिन्छ अहिले। अहिले चाहिँ तपाईँ कहाँ यो घरमै बस्नु हुँदैछ अहिले? अहिले होइन, हामी माथि जङ्गल छ माथि, अहिले यहाँनिर यहाँ नबस्नु भनेर भनेको छ अहिले, भनेको छ हजुर। तपाईँहरू माथि माथि बसिरहनु भएको छ? हजुर माथि बस्छ। र स्थिति यहाँको यस्तो छ, तपाईँहरूलाई देखाइसकेका छौँ। हिजो हामीले सोसियल मिडिया मार्फत देखिरहेका थियौँ कि गेल खोला परिसरमा कुनै पनि सम्बन्धित व्यक्ति साथसाथै सङ्घ संस्थाहरू नआएर कुनै पनि यहाँको के कस्तो भइरहेको छ त्यो नसोधिएको गुनासोहरू यहाँ गरिरहेका थिए र त्यसै कारण मङ्पु न्युजले तपाईँहरूलाई आज यहाँको के कस्तो अवस्था भएको रहेछ त्यो देखाउन बताउन र बुझ्न आइपुगेको छ। र यहाँ त्यसै पनि तपाईँहरू देख्न सक्नुहुनेछ यो घरहरू एकदमै छोटो हाइटको हामी देखिरहेका छौँ र यो छोटो हाइटको घर नभएर यहाँनिर सामान्य साधारण घर नै रहे तापनि यहाँनिर बलुवाहरू धेरै यहाँनिर जल प्रवाहसँगै आएर यहाँ थुप्रिएको कारणले गर्दा घरहरू यहाँ पुरिएको अनि यहाँ आधा आधासम्म बलुवाले ढाकिएको देखिरहेका छौँ। र तपाईँलाई यो पनि बताइराखौँ कि यहाँका मानिसहरू धेरै क्रोधित बनेका थिए कि यहाँनिर कुनै पनि सङ्घ संस्था कुनै पनि राजनैतिक नेतृत्वहरूले यहाँको हालचाल नसोधिदिएकोमा उहाँहरूको गुनासो साथै आक्रोश हामीले सोसियल मिडियामा देखेका थियौँ। तर आज भने हामीले यहाँनिर केही बेर अघि मात्र केही सङ्घ संस्थाद्वारा खाद्यान्न सामग्रीहरू है राहत सामग्रीहरू यहाँनिर वितरण गरेको हामीले पायौँ। साथसाथमा यहाँका ग्राम पञ्चायत प्रधान अनि यहाँका एरिया सभासदसँग पनि हामीले कुरा गऱ्यौँ र यो नजाराहरू यो परिवेश अहिले जुन प्रकारको यो टिस्टा नदीको छेउ यो गेल खोलाको यो एउटा गाउँमा थियो त्यो हामी तपाईँहरूलाई देखाइसकेका छौँ। त्यसदेखि उता लिकेबिरदेखि उताको बाटो बन्द रहेको कारणले गर्दा हामी त्यहाँदेखि यताका मिडिया कर्मीहरूले उताको कभर गर्न नसकेको अवस्था तपाईँहरू सबैलाई जनाउँदै र आजलाई म यही जानकारीहरूको साथमा बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला र यो जानकारीहरूलाई तपाईँहरूले सधैँ लाइक फलो अनि आफ्नो क्रिया प्रतिक्रिया पनि दिँदै जानुहोला भन्ने निवेदनसँगै म अहिलेलाई पनि बिदा लिन चाहन्छु। धन्यवाद।